नमस्कार, यो हो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। पछिल्लो पटक जारी भएका दुईवटा अध्यादेशको तीव्र विरोध भइरहेको छ। विपक्षी दलहरूले आज संयुक्त बैठक गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश अगाडि बढाउनु र राष्ट्रपतिले एकदमै छिटो त्यो अध्यादेशलाई जारी गरिहाल्नुले शङ्का उब्जाएको बताएका छन् र उनीहरूले के भनेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमका कारणले लोकतन्त्र नै धरापमा पर्ने भयो। यो आरोप लगाइरहेका बखत भर्खरै मात्रै समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति गम्भीर आरोप लगाएको छ। समाजवादी पार्टीका प्रचार विभाग प्रमुख समेत रहनुभएका विश्वदीप पाण्डेले ट्विट गर्दै भर्खरै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा आफ्नो पार्टीका केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई पार्टी विभाजनका हेतु अपहरण गरिएको उहाँले यो गम्भीर आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा पूर्व स्वास्थ्य राज्य मन्त्री तथा समाजवादी पार्टीका केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र यादवलाई अपहरण गरिएको यो आरोप लगाउनु भएको छ। देश कोरोना भाइरसको महामारीसँग जुधिरहेका बेला राष्ट्रिय राजनीतिमा यस्ता विषयहरू अगाडि आइरहेका छन् कि जो निकै गम्भीर छन् र यो विषयका कारणले यति बेला सबैको ध्यान त्यतातर्फ केन्द्रित भइरहेको छ। हामी आजको यो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीका माथि गम्भीर आरोप लगाउनु भएका समाजवादी पार्टीका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेसँग हामी टेलिफोन सम्पर्कको प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क हुने बित्तिकै विश्वदीप पाण्डेसँग हामी कुराकानी गर्नेछौँ कि के आधारमा तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीका माथि यति ठुलो गम्भीर आरोप लगाउनु भयो कि प्रधानमन्त्रीको ठाडो आदेशमा पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई प्रहरीले यति बेला अपहरण गर्यो भनेर यो खालको आरोप लगाउनु भयो र तपाईँको आरोपमा पार्टी विभाजनको हेतु भनेर यो आएको छ। वास्तवमा के हो, के आधार छन्, हामी उहाँसँग टेलिफोन सम्पर्क हुने बित्तिकै यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सँगसँगै तपाईँ दर्शकहरूको पनि प्रतिक्रिया लिन्छौँ कि विपक्षी दलहरूले जसरी आरोप लगाइरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला केही कदमले लोकतन्त्र नै धरापमा पर्ने भयो भनेर, यसका प्रति तपाईँ दर्शकहरूको प्रतिक्रिया के छ, हामी तपाईँ दर्शकहरूसँग पनि जोडिन्छौँ। यति बेला चाहिँ हामी विश्वदीप पाण्डेसँग त्यो टेलिफोनको प्रयास गरिरहेका छौँ। हाम्रा सहकर्मीहरू विश्वदीप पाण्डेसँग टेलिफोन लगाइरहनु भएको छ र सँगसँगै हामीले अपहरण प्रधानमन्त्रीको ठाडो आदेशमा अपहरण गरिएको भनेर भनिएका समाजवादी पार्टीका केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र यादवलाई पनि टेलिफोनको त्यो प्रयास गरेका थियौँ केही बेर अगाडि, तर डाक्टर सुरेन्द्र यादवको टेलिफोन यति बेला मोबाइल स्विच अफ भएको अवस्था छ। त्यसैले उहाँसँग चाहिँ कुरा हुने त्यो सम्भावना पुरै टरेको छ। यदि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका बखतमा उहाँको मोबाइल अन भयो र उहाँले मोबाइल उठाउनु भयो भने उहाँसँग हामी कुराकानी गर्छौँ के भएको हो भनेर। तर यति बेला चाहिँ विश्वदीप पाण्डेको मोबाइल एकदमै व्यस्त छ र त्यो व्यस्तताका कारणले उहाँसँग कुराकानी हुन सकिरहेको छैन। हामी उहाँसँग सम्पर्क भयो र हामीले यहाँबाट गरेको टेलिफोन उहाँले रिसिभ गर्नुभयो भने उहाँसँग हामी यो गम्भीर विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ कि प्रधानमन्त्री देशको कार्यकारी प्रमुखका माथि यो हचुवाका तालमा लगाइएको आरोप हो या यसमा सत्यता छ। हामी यसमा केन्द्रित रहेर उहाँसँग सोध्छौँ, उहाँसँग कुराकानी गर्छौँ कि यति गम्भीर विषय सतहमा आएका छन् कि प्रधानमन्त्रीको ठाडो आदेशमा नै एउटा पार्टीको केन्द्रीय सदस्यलाई पार्टी विभाजनका हेतु अपहरण गरियो भनेर समाजवादी पार्टीका केन्द्रीय सदस्य प्रचार विभाग प्रमुखले नै यो खालको आरोप लगाउनुलाई एउटा सामान्य घटना र राजनीतिक आरोप प्रत्यारोपका रूपमा मात्रै लिन सकिन्न। यसमा
आरोप लगाउनेले हचुवाका तालमा आरोप लगाइरहेका हुन् या यसमा कुनै त्यो खालको सत्यता छ, के आधारमा यो आरोप लगाइयो, हामी यसमा केन्द्रित भएर कुराकानी गर्छौँ र उहाँसँग त्यो टेलिफोन सम्पर्कको प्रयास जारी छ। आदरणीय दर्शकवृन्द, उहाँसँग टेलिफोन सम्पर्क हुने बित्तिकै हामी उहाँसँग थप कुराकानी गर्छौँ। तर यति बेला चाहिँ हामी यहाँहरूका सामु एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। विपक्षी दलहरूको आज संयुक्त बैठक बसेको थियो। त्यो बैठकमा नेताहरूले के भने त्योसँग सम्बन्धित एउटा रिपोर्ट यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। त्यसपछि हामी तपाईँ दर्शकहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ। यति बेला चाहिँ यो रिपोर्ट। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी 2 अध्यादेश जारी गरेपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरू विरोधमा उत्रिएका छन्। सरकारको कदम लोकतान्त्रिक आचरण विपरीत भएको भन्दै नेपाली कांग्रेसले बुधबार केन्द्रीय कार्यालय सानेपामा संयुक्त बैठकको आयोजना गर्यो। बैठकमा कांग्रेस सहित संघीय समाजवादी, राजपा र राप्रपाले सहभागिता जनाएका थिए। बैठकपछि संयुक्त धारणा जारी गर्दै दलहरूले छलफल र सहकार्य बिना जारी भएको अध्यादेश समय सान्दर्भिक नभएको भन्दै तत्काल फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्रीले अत्यन्त गलत मनसायले गलत समयमा लोकतन्त्र विरोधी जुन 2टा अध्यादेश ल्याउनु भएको छ त्यो बेठिक छ। त्यसको हामीले भर्सना गरी निर्णय गरेका छौँ र यसलाई चाहिँ तुरुन्त फिर्ता लिनुपर्छ र यसको निम्ति चाहिँ अन्य दलहरूसँग पनि सहकार्य गरेर, नागरिक समाज सहकार्य गरेर निरन्तर चाहिँ प्रतिरोध गर्नुपर्छ भन्ने विषयमा सहमति बनेको छ। दोस्रो कुरो, अहिलेको प्राथमिकता भनेको यो प्रकारका विधेयकहरू लिएर आएर सत्ता र प्रतिपक्ष या राजनीतिक रूपमा कसै र कसैका बिचमा पनि द्वन्द्व सिर्जना गर्ने हिसाबले पनि गलत छ। र तेस्रो चाहिँ अहिले हामीले प्रतिपक्षले अपिल गरिरहेछ सबैमा एकताको लागि। सबैको बिचको एकता खोज्ने पो अहिलेको जरुरी हो त। तर आएको विधेयकले त के गर्ने भने पार्टीहरू भित्र पो द्वन्द्व बढाउने र हिजो संविधानको चाहिँ स्पिरिट थियो कि स्थिरताको लागि, दलहरूको एकताको लागि अनि संवैधानिक परिषद मार्फत कतिपय निर्णयमा साझा स्वामित्व बोधका लागि त्यसलाई खण्डित गर्ने के यो बेला त्यो हो र? कोरोना भाइरस नियन्त्रण र रोकथाममा लाग्नुपर्ने समयमा सरकारले अनावश्यक अध्यादेश जारी गरेर जनताको भावनामाथि खेलवाड गरेको उनीहरूको टिप्पणी छ। जनता खान नपाएर सडकमा भोकै बस्नुपर्ने अवस्था आउँदा समेत सत्ता र शक्तिको खेलमा लाग्नु लज्जास्पद भएको विपक्षी दलका नेताको भनाइ छ। कोरोनाको बहाना बनाएर सरकारले संसदलाई बन्दी बनाउन खोजेको उनीहरूको आरोप छ। नेताहरूले दूरी कायम गरेर बस्ने गरी तत्काल संसद बैठक आह्वान गर्न समेत माग गरे। केपी ओली आफ्नो क्याबिनेटलाई 25 जनालाई कसरी बसाइराख्नु भएछ? त त्यो संसदलाई पनि डिस्टेन्स कायम राखेर त्यो मेकानिजम अपनाउन सकिन्छ, त्यो गर्न सकिन्छ नि। देश जब यो छल्ने काम पनि त भइरहेको छ नि त, संसदलाई छल्ने काम, यस्ता या घनघोर जनविरोधी अध्यादेश ल्याउनलाई संसदलाई पनि लकडाउन गरिदिने अनि त्यसमा चाहिँ चोरबाटो प्रयोग गर्ने यी धन्दाहरू पनि त भइरहेको छ नि। सरकारले जारी गरेको अध्यादेशलाई लिएर प्रतिपक्षी दलहरू मात्रै होइन नेकपाकै नेताहरू समेत सरकारको आलोचनामा उत्रिएका छन्। असान्दर्भिक अध्यादेश फिर्ता लिएर तत्काल सदन सञ्चालन गर्नुपर्ने माग सत्ता पक्षकै नेताहरूले पनि उठाइरहेका छन्। सरकारले अन्य राजनीतिक दलसँगको छलफल बिना नै 2 अध्यादेश जारी गरेपछि अन्य राजनीतिक दलहरू यति बेला रुष्ट बनेका छन् र उनीहरूले छुट्टै छलफल मार्फत सरकारलाई अध्यादेश फिर्ता लिन आग्रह गरेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, सानेपा, ललितपुर। दर्शकवृन्द, पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लागेको गम्भीर आरोप विशेष गरी समाजवादी पार्टीका प्रचार विभाग प्रमुख विश्वदेव पाण्डेले उहाँमाथि आरोप लगाउनु भएको छ र भन्नुभएको छ कि प्रधानमन्त्रीको ठाडो आदेशमा आफ्नो पार्टीका केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र यादवलाई जिल्लाबाट नै प्रहरीले त्यो अपहरण गरेको छ भनेर यो आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीका माथि लगाइएको यो सामान्य आरोप होइन, अत्यन्तै गम्भीर आरोप हो।
यो आरोप के आधारमा लगाइएको हो हामी यो विषयमा बुझ्नका लागि उहाँसँग सम्पर्कको प्रयास गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क भइरहेको अवस्था छैन। उहाँसँग सम्पर्क हुने बित्तिकै उहाँसँग हामी कुराकानी गर्छौँ। तर यति बेला चाहिँ हामी तपाईँ दर्शकहरूसँग जोडिँदैछौँ कि आदरणीय दर्शकवृन्द, यति बेला विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका कारणले, उहाँले चालेका कदमका कारणले लोकतन्त्र नै धरापमा पर्ने भयो भनेर जुन चिन्ता व्यक्त गरिरहेका छन्, यसका प्रति तपाईँ दर्शकहरूको प्रतिक्रिया के छ? पछिल्लो पटक अध्यादेश जुन जारी भए, 2वटा अध्यादेश, ती बेमौसमी बाजा झैँ हुन्। त्यसैले यति बेला देश कोरोना भाइरसको महामारीसँग जुधिरहेका बखत त्यो अध्यादेशको कुनै आवश्यकता थिएन, प्रधानमन्त्रीको उद्देश्य, प्रधानमन्त्रीको नियत ठिक छैन भनेर यो आरोप जसरी लगाइरहेका छन् र अध्यादेश फिर्ता लिनका लागि माग गरिरहेका छन्, यसमा तपाईँ दर्शकहरूको प्रतिक्रिया के छ? अध्यादेश यति बेला फिर्ता हुनुपर्छ या पर्दैन? यसमा केन्द्रित रहेर आफ्नो विचार राख्नका लागि अब तपाईँ दर्शकहरूलाई हामी आग्रह गर्छौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। सर धन्यवाद। नमस्कार सर। हजुर, कहाँबाट को बोलिरहनु भएको छ? सर म मुलपानीबाट दुर्गा। हजुर सर, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका केही कदम, जस्तो विशेष गरी अध्यादेशका कारणले लोकतन्त्र नै धरापमा पर्ने भयो भनेर विपक्षी दलहरूले आरोप लगाइरहेका छन्, यसमा तपाईँको प्रतिक्रिया के छ? लोकतन्त्र धरापमा पर्ने कुरो त छैन सर, त्यो उहाँहरू जहिले पनि त्यो झस्किने र त्यो अरूलाई सर्वसाधारणलाई तर्साउने भाषा हो। तर जुन अहिलेको प्रधानमन्त्रीज्यू सत्ताबाट हटाउने, उहाँ जुन सत्ताबाट हटाउने उहाँले सङ्ख्या पाउनुभयो र जुन उहाँका चाहिँ शीर्षस्थ नेताहरूले, उहाँका लेभलका नेताहरूको चलखेल र आशंकापछि जुन प्रधानमन्त्रीज्यूले यो नयाँ अध्यादेश ल्याउनु भयो होइन सर, तर यो अध्यादेश ल्याउनु अथवा राष्ट्रपतिबाट उहाँले जुन यो अध्यादेश पास गराएर ल्याउनु हो, यो एकदम शक्तिको दुरुपयोग गर्नुभएको हो। प्रधानमन्त्रीजीले यति हतारमा, यति यो अहिले यो अवस्थामा उहाँले जाने यो अध्यादेश पास गराउनै हुँदैन, यो किनभने काहीँ छलफल भएको पनि देख्दैन। उहाँले रातारात हतारमा ल्याउनु भएको छ, त्यस कारणले यो अध्यादेश फिर्ता हुनुपर्छ र यो अध्यादेश र यो जुन ल्याउनु नै यो शक्तिको दुरुपयोग हो सर, मुख्य कुरा चाहिँ। भनेको अध्यादेश जसरी ल्याइयो त्यो गलत छ, यो फिर्ता हुनुपर्छ, शक्तिको दुरुपयोग हो, तर यही अध्यादेशकै कारणले लोकतन्त्र नै धरापमा पर्ने भन्ने चाहिँ होइन, होइन तपाईँ? सर यस्तो हो सर, यस्तो हो सर, उहाँहरूले हजुर हजुर सर हजुर हजुर सुनिरहेछौँ। जस्तै सर अब किनभने उहाँको पार्टीभित्र पनि छलफल भएको छैन, लगभग 2/3 बलियो सरकार छ, पार्टी छ सर। उहाँको सचिवालयमा पनि सल्लाह भएको छैन, संसदमा पनि यो विषय उठाएको छैन। उहाँले रातारात शक्तिको दुरुपयोग गर्नुभयो, यो सरासर गलत छ सर। यो कुनै पनि हालतमा यसरी राष्ट्रपतिज्यूबाट यो कुनै आपतको घडी पनि होइन, आपतको घडी हो त जुन कोरोना भाइरसको आपत हो, कोरोना भाइरससँग सम्बन्धित भएर कुनै यसरी चाहिँ ल्याउनु पर्थ्यो, उहाँले ल्याए पनि होइन सर। तर भने यो अहिलेको लागि सरकारको लागि कतै कुनै पनि पार्टीको सरकार फुटाउनुको लागि उहाँले यो अध्यादेश ल्याउनै हुँदैन। इभन आफ्नो पार्टी लगायत कुनै पनि पार्टी अहिले एकताको आवश्यकता छ, एकताको आवश्यकताबाट हामी कोरोना भाइरससँग लड्न पर्ने बेलामा उहाँले यतिसम्म असंसदता उहाँले प्रदर्शन गर्नुभयो, यो नालायकीपन छ, यो अध्यादेश फिर्ता हुनुपर्छ सर। हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हामी यहाँ दर्शकहरूकै टेलिफोन लिइरहेका छौँ। यति बेला हामीलाई सामाजिक सञ्जालमा हेरिरहनुभएका दर्शकहरूले पनि विभिन्न खालका प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ र पछिल्लो पटक जारी भएका 2 अध्यादेशमध्ये एउटा राजनीतिक दल सम्बन्धी अध्यादेश राजनीतिक दललाई त्यो फुटाउनका लागि, पार्टी विभाजन गर्नका लागि त्यो अत्यन्तै खुकुलो बनाउने र सहज तुल्याउने गरी ल्याइएको अध्यादेश हो भनेर विश्लेषकहरूले, कानुनका ज्ञाताहरूले भनिरहेका बखत पछिल्लो पटक एउटा आरोप प्रधानमन्त्रीमाथि लागेको छ कि समाजवादी पार्टी विभाजनको उहाँ चलखेलमा लाग्नु भएको छ भनेर। यति बेला समाजवादी पार्टीकै प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले प्रधानमन्त्रीका माथि एउटा गम्भीर आरोप पनि लगाउनु भएको छ। त्यो आरोप के थियो यसका विषयमा हामीले योभन्दा अगाडि नै चर्चा गरिसकेका छौँ। यति बेला चाहिँ हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ कि तपाईँ दर्शकहरूलाई के लाग्छ? पछिल्लो पटक जारी भएका 2वटा अध्यादेशकै कारणले विपक्षी दलहरूले भने चाहिँ लोकतन्त्र नै धरापमा पर्ने देखिएको हो त तपाईँलाई के लागिरहेको छ? तपाईँ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी जोडिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार। कोही दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको थियो तर उहाँसँगको सम्पर्क विच्छेद भएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
तर उहाँसँगको पनि सम्पर्क विच्छेद भइसकेको छ। हामीलाई विभिन्न स्थानबाट दर्शकहरूले टेलिफोन सम्पर्कको त्यो प्रयास गरिरहनु भएको छ। कतिपयको टेलिफोन लागिरहेको छैन होला, यद्यपि प्रयास गर्नका लागि हाम्रो आग्रह छ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार। हजुर कहाँबाट को बोलिरहनु भएको छ? झापाबाट हो म, दिलनाथ कटोल। कार्यक्रम हेरिरहेर चाहिँ अलिकति। हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? होइन हजुर, अब यो एउटा संसारभरि चाहिँ के अरे भन्दाखेरि संसारमै चाहिँ के अरे भन्दाखेरि मानव अस्तित्वमाथि नै खतरा उत्पन्न भइरहेको अवस्थामा सरकारले चाहिँ अब एउटा मुलुकलाई नै धराशाय, मुलुकको राजनीतिक एकतालाई नै धराशाय पार्ने किसिमको चाहिँ के अरे भन्दा अध्यादेश ल्याएको बुझिन्छ होइन। यो अध्यादेशका कारणले लोकतन्त्र नै धरापमा पर्छ भनेर विपक्षी दलहरूले भनिरहेका छन् र प्रधानमन्त्रीको नियत ठिक होइन भनेर जो भनिरहेका छन् नि, तपाईँको प्रतिक्रिया एकदम छोटोमा राखिदिनुहोस् त। यो अध्यादेश चाहिँ फिर्ता सरकारले लिनै पर्छ कुनै हालतमा, नभएदेखि अब राजनीतिक अस्थिरता सुरु हुन्छ। हस्, यहाँलाई धन्यवाद। हामीलाई झापाबाट टेलिफोन गर्दै हुनुहुन्थ्यो एकजना दर्शक, उहाँ भन्दै हुनुहुन्थ्यो कि अध्यादेश फिर्ता हुनुपर्छ नत्र राजनैतिक अस्थिरता त्यो सुरु हुन्छ। अर्का कोही दर्शक पनि यति बेला प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। कोही दर्शक यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ तर उहाँले हाम्रो आवाज सुनिरहनु भएको छैन होला सम्भवतः। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोलिरहनु भएको छ? हजुर सुनिरहेछौँ हामी। तपाईँले त्यो टेलिभिजनको भोल्युम निकै ठुलो बनाउनु भए जस्तो छ, त्यो घटाउनुहोस् अनि हाम्रो आवाज तपाईँले प्रष्टसँग सुन्न सक्नुहुन्छ। टेलिभिजनको आवाज घटाउनुहोस्, त्यसपछि तपाईँले हाम्रो आवाज पनि प्रष्टसँग सुन्न सक्नुहुन्छ। हजुर कहाँबाट को बोलिरहनु भएको छ? हेलो। हस्, यहाँलाई हामीले धन्यवाद भन्यौँ। यहाँसँग कुराकानी हुन सकेन। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ। हामी हाम्रा दर्शकहरूलाई आग्रह गरिरहेका छौँ कि विपक्षी दलहरूले आरोप लगाएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समयमा चालेका केही कदमका कारणले लोकतन्त्र नै धरापमा पर्ने देखियो, त्यसैले एकजुट हुन जरुरी छ भनेर यो जुन अभिव्यक्ति विपक्षी दलहरूले संयुक्त बैठक राखेपछि जसरी जारी गरेका छन्, यसका प्रति तपाईँ दर्शकहरूको प्रतिक्रिया के छ? कोही दर्शक यति बेला प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म छवि रमण अधिकारी सिनाम मङ्गलबाट। हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? अब यो यस्तो बेलामा जुन खालको अध्यादेश ल्याउने काम भएको छ, यो साँच्चै नै यो आपत्तिजनक छ। यो गर्नै नहुने काम गरेको लगभग 2/3 को हाराहारीको मत भएको दलले यो खालको ल्याउनुको औचित्य के? अब अल्पमतको सरकार भए पनि बठाइपूर्वक केही गर्यो भने त्यो पनि यो बेलामा होइन के। तपाईँलाई यो कुनै पनि हिसाबले चाहिँ यसलाई त्यो जति चोख्याउन खोजे पनि बचाउन खोजे पनि यो ठिक छ भनेर चाहिँ उहाँहरूले प्रदर्शन गर्न खोजे पनि हामी महामारीको लडाइँमा छौँ। आम नेपाली जनता कति जसोतसो खाएर गुजारा गरेर कति खान नपाई तडपेर चाहिँ पिल्सिएर चाहिँ लकडाउनको पालना गरेर बसिरहेका छौँ। उहाँलाई चाहिँ यो एकदम यो रमाइलो मजाक गर्ने बेला जस्तो, ठट्टा गर्ने बेला जस्तो लाग्यो कि यसले चाहिँ भोलिका दिनमा के हुन्छ भने दलहरू यो टुक्रा हुँदाखेरि भोलि निर्वाचनकै अवस्थामा पुग्दाखेरि पनि त स्पष्ट बहुमत नआउने टुक्री र एउटा त्यो जबरजस्ती मिलेर अहिले यो थोरै दलहरू अहिले सङ्घीय संसदमा देखिएको अवस्था छ नि। भोलि त योभन्दा अगाडि भनेको हामी लगभग यो गएको निर्वाचनभन्दा अगाडिको अवस्थामा हामी पुग्ने हुन्छौँ होइन। त्यो अवस्थामा के हुन्छ भने टुक्रे हुँदाखेरि
यता तानातान उता तानातान अनि देश र जनता भनेको चाहिँ जहिले पनि ओझेलमा पर्ने हुन्छ त्यो सत्ता केन्द्रीय राजनीतिमा सबै लाग्ने हुन्छ यसले त साँच्चै हरेकतिर तरिकाबाट चाहिँ अस्थिरता निम्त्याउने काम हुन्छ अनि अर्को भनेको कसलाई सिध्याउने भन्ने खेल पनि हुन्छ अहिले मात्रै समाचार आइरहेछ कुनै पार्टीका नेता नै अपहरण शैलीमा चाहिँ लगियो भनेर मूलधारका मिडियाहरूमा समाचार आइरहेछन् होइन अब यो खेल त सुरु भइसक्यो त्यसैले गर्दाखेरि यो जे भयो यो एकदमै खेदजनक भयो भन्छु म हस् यहाँलाई धेरै धन्यवाद आफ्नो प्रतिक्रियाका लागि काठमाडौँको सिनामङ्गलबाट हुनुहुन्थ्यो एकजना दर्शक उहाँ भनिरहनु भएको थियो कि जे भयो यो अत्यन्तै खेदजनक भयो अर्का कोही दर्शक सम्पर्कमा आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा उहाँसँग हामी कुराकानी गर्छौँ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर नवलपुरबाट यहाँको शुभ नाम हजुर यो अहिलेको जुन देशको महामारी छ हजुर हजुर सुनिरहेछौँ के भन्न मेरो शुभ नाम केशव श्रेष्ठ हजुर के भन्न चाहनुहुन्छ सर यो अहिले जुन देशको महामारी छ त्यसको लागि जनतालाई गर्नुपर्ने सरकारले गर्न नगरेर अहिले जुन किसिमको अध्यादेश आइरहेको छ यो सरकारले चाहिँ यो केपी ओलीको सरकार कुनै पनि बेला चाहिँ कुनै पनि महाकाली सन्धिदेखि एमसिसीसम्म अहिलेसम्म चाहिँ कुनै पनि भलो काम गरेको छैन यो देशलाई मैले यो सबै जनताले सुनोस् यो कुराहरू बुझोस् पनि उसका भरौटेहरूले पनि मैले यति भन्न चाहन्छु हस् धन्यवाद यहाँलाई हामीलाई नवलपुरबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ उहाँसँग हामी जोडिँदैछौँ के भन्न चाहनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ म कपिल वस्तु चन्द्रौटाबाट सर म टिभी अफ गर्छु है हजुर हजुर हुन्छ हुन्छ टेलिभिजनको त्यो साउन्ड घटाउनुहोस् त्यसपछि प्रश्नसँग कुरा सुनिन्छ हजुर हेलो हुन्छ हुन्छ आफ्नो विचार राख्न सक्नुहुन्छ सर कहाँबाट भन्नुभयो म चन्द्रौटाबाट सर कपिल वस्तु चन्द्रौटाबाट ए कपिल वस्तुबाट यहाँको शुभ नाम चन्द्रप्रकाश पौडेल हजुर के भन्न चाहनुहुन्छ सर यति बेला सर देशको स्थिति यस्तो भएको बेला यो राजनीतिक पार्टीहरूले चाहिँ यो गर्न मिल्छ र यही हो यहाँको भन्नु होइन होइन अरू पनि भन्न खोजे यो कि प्रचण्डले यो देश फुटाउनै खोजे जस्तो भयो नि त सर हेलो हजुर सुनिरहेछौँ आफ्नो विचार राख्न सक्नुहुन्छ यो बेला उद्धार गर्ने टाइममा चाहिँ अनि देशको स्थिति यस्तो गर्ने हो त हजुर हो कि नै भन्नु त यहाँले आफ्नो विचार सर राख्न सक्नुहुन्छ ताकि यहाँको विचारमा हामीले त्यो प्रतिक्रिया दिने भन्दा पनि तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ हामी धेरैभन्दा धेरै दर्शकहरूसँग जोडिन चाहिरहेको ठिक छ सर मैले सुने तर चाहिँ अहिले चाहिँ केपी ओली र प्रचण्डले चाहिँ देश बिगार्न खोज्नुभयो उहाँहरूलाई चाहिँ सरापै लाग्छ सर यो देशका जनताहरूले चाहिँ उनीहरूलाई चाहिँ सरापेरै बसे जस्तो छ सर कपिल वस्तुको जनताहरूले हस् यहाँलाई धन्यवाद आफ्नो विचारका लागि कपिल वस्तुबाट हामीलाई टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्छौँ यहाँले हामीलाई टेलिफोन गर्दाखेरि चाहिँ टेलिभिजनको त्यो आवाजलाई सानो गरिदिनु होला ताकि यहाँको आवाज हामीले प्रष्टसँग सुन्न सकौँ र यहाँहरूले पनि हाम्रो आवाजलाई प्रष्टसँग सुन्न सक्नुहोस् अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार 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 हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म भक्तपुरबाट राजन बोले हजुर के भन्न चाहनुहुन्छ सर सर यो अहिले महामारी चाहिँ विश्वमा अहिले विश्व आक्रान्त भइरहेको समयमा यसरी चाहिँ नि जुन राज्य प्रमुख भनिने मान्छेहरूबाट नै यो अहिले जुन मजदुरहरू चाहिँ खान नपाएर विचलित भइरहेको अवस्थामा यो गर्नु चाहिँ एकदमै निन्दनीय कुरा हो यो चाहिँ नि कोही पनि नेपालीहरूलाई पाच्चे हुँदैन यो चाहिँ नि सरकारले तुरुन्तै आफूले गरेको गल्ती बोध गरेर आफ्ना आगामी कदमहरू चाल्नुपर्ने देखिन्छ सर यो अध्यादेश
यति बेला फिर्ता लिन ठिक हो भन्ने तपाईँको भनाइ कि होइन जारी भइसक्यो हजुर, अब यसमा एकदम, धेरै एकदम, अल्मलिन एकदम। हुँदैन भन्ने कुरा हजुर फिर्ता हुनुपर्छ भन्ने कुरा हजुर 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 हस् हस् यहाँलाई धन्यवाद हामीलाई भक्तपुरबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले हामीलाई विभिन्न ठाउँबाट दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ अर्का कोही दर्शक यति बेला प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा उहाँसँग हामी कुराकानी गर्दैछौँ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म टोखाबाट बोल्दैछु हजुर नरहरी अधिकारी हजुर के भन्न चाहनुहुन्छ नरहरी सर यति बेला यी दलहरूलाई अब सेनाले थुनेर चाहिँ राख्नुपर्छ डाँका देशवेत्वाहरूलाई अब यिनीहरू सबै कुनै पनि दल काम छैन यिनीहरूलाई जेलमा हालेर चाहिँ यो भ्रष्टाचार गरे पैसा सबै राष्ट्रियकरण गरेर चाहिँ गर्नुपर्छ हस् यहाँलाई धन्यवाद काठमाडौँको टोखाबाट हामीलाई टेलिफोन गर्नुभएको थियो दर्शकहरूको अत्यन्तै आक्रोशपूर्ण अभिव्यक्तिहरू पनि छन् यद्यपि यहाँहरूले अभिव्यक्ति राख्दाखेरि त्यो शालीनता अपनाइरहनु भएकै छ र अझ त्यसमा ध्यान दिनका लागि हाम्रो आग्रह पनि छ अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ उहाँसँग हामी जोडिँदैछौँ नमस्कार स्वागत छ यहाँलाई सर नमस्ते म कैलाली जिल्लाबाट हरिश गोवाला सर हजुर कैलालीबाट टेलिफोन गर्नुभयो के भन्न चाहनुहुन्छ सर वास्तविक कुरो के छ सर भनेपछि देश एउटा चाहिँ अर्थतन्त्रबाट पनि एकदम नाजुक भइसकेको छ विश्वमा रेमिटेन्स पनि नाजुक भइसकेको छ अहिलेको जो विधेयक आएको छ तपाईँको के अरे अहिले यो कुनै कस्तो किसिमको यो अवस्था आएको हो देशमा कस्तो किसिमको रणनीति गर्न खोजेको यो सरकारले केपी ओलीको प्रधानमन्त्री 1/3 बहुमतबाट चाहिँ पास भएको एउटा के अरे बहुमत लिएर सरकारमा गठन भएको सरकारले आज जनता विश्वमा चाहिँ एकदम विश्व यस्तो कहल अवस्था भइसकेको छ विश्व एउटा यस्तो महामारी परिरहेको छ आज उनीहरूको राजनीतिक कुर्सीको लागि मात्रै आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै यो किसिमको अवधि उनले एउटा प्रब्लम मात्रै तयार गरिरहेको छ भने कि यो कारण के हो तर जनताले राख्नु पाएको छैन रोलमा मान्छे भिख भएर मागिरहेका छन् भनौँ हरेक किसिमको ठाउँबाट चाहिँ मान्छेको यस्तो अवस्था भइरहेको छ ठाउँ ठाउँमा चाहिँ कोरोना भाइरसबाट चाहिँ पोजिटिभ धेरै कुरो बढिरहेको छ उनीहरूको आफ्नो कुर्सीको लागि मात्रै भावना रूपले चाहिँ हेरिरहेका छन् तर मेरो चाहना के छ सर भने राष्ट्रियता र राष्ट्रको एउटा चाहिँ भावनात्मक रूपले चाहिँ उनीहरूको आफ्नो चाहना हो भने अहिलेको यो माहौलमा यो किसिमको विधेयक लिएर सरकार प्रणयन गर्नका लागि राष्ट्रपतिमा पठाउनु पर्ने थिएन उहाँको आफै छलफल हो तर अहिले म के भन्छु भने वास्तविक कुरा एक जनताको एक मत एक भावना कोही विपक्ष छैन कोही पार्टी छैन कोही कसैको आत्मा अलग नगरेर एक आत्मा गरेर कोरोना भाइरसलाई कोभिड-19लाई एकदम परास्त गर्नका लागि विश्वमा चाहिँ नेपाल यस्तो देश हो भन्ने कुरो यहाँको भनाइ सबै एकजुट हुनुपर्ने अवस्था हो भने हजुर हस् हामीलाई कैलालीबाट टेलिफोन गर्नुभएको थियो तर विषयमा सम्पर्क विच्छेद भएको छ उहाँको भनाइ थियो कि सबै एकजुट हुनुपर्ने बेलामा यति बेला कुर्सीका लागि जुन खालको हानाथाप भइरहेको छ भन्ने आशय उहाँले यही ढङ्गले व्यक्त गरिरहनु भएको थियो तर उहाँको त्यो पछिल्लो अभिव्यक्ति त्यो पुरा हुन पाएन विषयमा सम्पर्क विच्छेद भएको छ दर्शकवृन्द हामी तपाईँहरूकै टेलिफोन लिइरहेका छौँ विपक्षी दलहरू नेपाली काङ्ग्रेस समाजवादी दल राजपा लगायतका दलले आज संयुक्त रूपमा बैठक गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको कदमका कारणले र पछिल्लो पटक जारी भएका अध्यादेशका कारणले लोकतन्त्र नै धरापमा पर्ने त्यो सम्भावना बढेर गयो भनेर यो खालको चिन्ता व्यक्त गरेका छन् र अध्यादेश फिर्ता लिनका लागि त्यो माग गरेका छन् यति बेला अध्यादेश फिर्ता लिनुपर्ने हो या होइन र विपक्षी दलहरूको यो चिन्ता यो स्वाभाविक हो या अस्वाभाविक हो यसैमा केन्द्रित रहेर तपाईँ दर्शकहरूसँग हामी जोडिएका छौँ र यहाँहरूको टेलिफोन हामी लिइरहेका छौँ अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार तर उहाँसँगको सम्पर्क विच्छेद भएको छ हामीलाई विभिन्न ठाउँबाट दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ सँगसँगै हामीलाई सामाजिक सञ्जालमा पनि दर्शकहरूले त्यत्तिकै मात्रामा प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ अर्का कोही दर्शक आइसक्नु भएको छ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार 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 हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हेलो हजुर सुनिरहेछौँ हामी कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर सर म सिन्धुलीबाट दाडी कुण्ड 1 बाट के भन्न चाहनुहुन्छ सर
यो लोकतन्त्र के धरापमा पर्यो भन्नुभएको छ नि धरापमा पर्न लाग्यो भनेर विपक्षी दलहरूले भनिरहेछन् त्यस्तो हो भनेर हामीले अब यो धरापमा त पहिले परिसक्यो नि सर जुनै पार्टीले चलाउँदा नि धरापमै पर्या हो होइन सर हेलो हजुर सुनिरहेछौँ अरू थप केही भन्न चाहनुहुन्छ के त धरापमा परिरहेको हो अब उहाँहरूले चाहिँ अहिले जुन अर्को पार्टी हुनुहुन्छ नि अब जुन केपी सरको पार्टी भन्दा अर्को पार्टीले चाहिँ अहिले अब जनताको मन जित्नुको लागि उहाँहरूले अब धरापमा पर्यो भनेर अहिले यस्तो उ गरिरहनु भएको छ खुट्टा तान गरिरहनु भएको छ उहाँको खुट्टा तानिरहेको छ भनौँ न अब खुट्टा तान्नी त भइरहन्छ हाम्रो नेपालमा उहाँहरूले चाहिँ अब खुट्टा तानिरहेको हो जनताको मन जित्नु खोजिरहेको हो अब यो मलाई चाहिँ पहिलेदेखि नै धरापमै पर्या हो जस्तो लाग्छ कि सर हुन्छ धन्यवाद सर यहाँलाई सिन्धुलीबाट हामीलाई टेलिफोन गर्नुभएको थियो उहाँले र उहाँ भन्दै हुनुहुन्थ्यो कि लोकतन्त्र अहिले होइन निकै पहिले नै हो धरापमा परेको र विपक्षी दलहरूले त्यो लोकप्रियताका लागि यति बेला यो आवाज उठाइरहेका हुन् ताकि यो पछिल्लो पटक मात्रै धरापमा पर्न लागेको होइन उहाँको यो भनाइ थियो अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा उहाँसँग हामी कुराकानी गर्दैछौँ नमस्कार स्वागत छ यहाँलाई हेलो हजुर नमस्कार सर नमस्ते म कञ्चनपुरबाट मोतीबहादुर नेपाल हजुर के भन्न चाहनुहुन्छ सर विपक्षी दलहरूले लोकतन्त्र नै धरापमा पर्न लाग्यो भनेर भनिरहेछन् डम्फु पिट्ने ताल यो देशमा दुःखको कुरा हो सर हजुर यो सधैँ नै शासन वर्गमा अथवा सत्तामा गाउँमा यो डम्फु पिट्ने ताल छ सर यहाँले आफ्नो विचार एकदम छोटोमा राखिदिनुहोस् न ताकि यहाँले त्यहाँबाट बोलिरहनु भएको छ अनि फेरि उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ हामी हाम्रा दर्शकहरूलाई आग्रह पनि गर्छौँ कि टेलिफोन गर्दाखेरि टेलिभिजनको त्यो आवाजलाई सानो गरिदिनु होला ताकि तपाईँ हाम्रो कुराकानीका लागि सहज होस् हाम्रो आग्रह छ दर्शकहरूलाई अर्का कोही दर्शक आइसक्नु भएको छ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार स्वागत छ यहाँलाई कहाँबाट को बोल्दै हुनुहुन्छ उहाँसँगको पनि सम्पर्क विच्छेद भएको छ अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ फेरि उहाँसँग भर्खरै मात्र टेलिफोन सम्पर्कमा आउनुभएका दर्शकसँग जोडिँदैछौँ हामी नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार सुनिरहनु भएको छ हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्छौँ यहाँहरूले टेलिफोन गर्दाखेरि टेलिभिजनको त्यो आवाजलाई बन्द गरिदिनु होला त्यो आवाजलाई घटाइदिनु होला ताकि कुराकानीका लागि सहज होस् अहिले पछिल्लो समयमा दर्शकहरूले टेलिभिजनको आवाजलाई त्यो बढाइरहेका कारणले र यहाँहरूसँगको हाम्रो त्यो कुराकानीमा समस्या भइरहेको छ अर्का कोही दर्शक आइसक्नु भएको छ नमस्कार स्वागत छ यहाँलाई नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ इलामबाट हजुर म धर्म खतिवडा हजुर धर्म सर के भन्न चाहनुहुन्छ विपक्षी दलहरूले लोकतन्त्र धरापमा पर्न लाग्यो भनेर चिन्ता व्यक्त मलाई त बडा अचम्म लाग्यो यो जहिले पनि खुट्टा तानी मात्रै गर्ने त्यसमा पनि भएन उहाँको अलिकति बढी मेरो विचारमा चाहिँ मनमानी मदेखि बाहेक कोही छैन यो देशमा भने जस्तो गर्नुभयो तर त्यो उहाँलाई प्रधानमन्त्री त्यस ठाउँमा पुर्याएको त हामी जनताले नै हो अलिकति मनोमानी कमसेकम पनि प्रतिपक्षसँग त सल्लाह लिनु भएन आफ्नो पार्टीले सँग त लिनु पर्थ्यो त्यो पनि नगर्दा र त्यो राष्ट्रपतिज्यूले पनि कति छिटो त्यो प्रमाणित गरिदिइहाल्नु भएको यो पनि एउटा अचम्मै छ हामी सुदूरपूर्वका मान्छेहरू त छक्कै पर्ने हजुर हस् धन्यवाद यहाँलाई इलामबाट हामीलाई टेलिफोन गर्नुभएको थियो उहाँ भनिरहनु भएको थियो कि प्रधानमन्त्रीले आफ्नो पार्टीसँग छलफल गर्नुपर्थ्यो पार्टीका नेताहरूसँग विपक्षीहरूसँग त छलफल गर्नु भएन हामीले नै त्यो ठाउँमा पुर्याएको हो यही आशय उहाँले व्यक्त गरिरहनु भएको थियो अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार कहाँबाट को बोलिरहनु भएको छ दाङदेखि म पद्मा मल्ल हो हजुर के भन्न चाहनुहुन्छ दाङबाट हामीलाई गाउँघरमा यस्तो लकडाउन भइरहेकोले दुःख पाए जनताले त्यही भएर मैले हजुरलाई यही सन्देश पुर्याउन खोजेको हुन्छ आफ्ना कुरा राख्न सक्नुहुन्छ
हजुर मेरो भाइ मेरो श्रीमान मेरो छोरो विदेशमा भएको हुनाले तिनको पनि दीर्घायुको आयुको लागि भगवानसँग प्रार्थना गर्दैछु। देश विदेश भएको आफन्तीजनहरूलाई यही सन्देश पुगोस् भनेर मैले यही आशा राख्दै हजुरको टेलिफोन मार्फत म बिदा हुन चाहन्छु। नमस्कार। हजुर हस्, यहाँलाई धन्यवाद। उहाँले सबैको त्यो स्वास्थ्य लाभको कामना गर्नुभयो। देश विदेशमा रहनुभएका सबै आफन्तहरूको सबैको। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। विशेष गरी हामी पछिल्लो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर हजुर नमस्कार। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? म मलिखुबाट हो। मलिखुबाट। यहाँको शुभ नाम? बन्द गर्न। अनि यो हजुर म यहाँ फोन गरेको टिभीमा। हजुर हजुर सुनिरहेछौँ। तपाईँसँग यति बेला हामी कुराकानी गरिरहेछौँ। म स्टुडियोबाट बोलिरहेछु। यहाँ के विचार राख्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला? सानो भन नि। हजुर सुनिरहेछौँ। तपाईँ विचार राख्न लागेको सर। हुन्छ हुन्छ, तपाईँलाई विचार राख्नका लागि हामीले आग्रह गरिरहेछौँ। म मलिखुबाट मणिराज सिलवाल हो। हजुर मणि सर, आफ्नो विचार राख्नुहोस्, अब के भन्न चाहनुहुन्छ? अनि यो अहिले तपाईँको उसमा हेरिरहँदाखेरि यो के हो यो मान्छे हिँडेर, म त यहाँ मलेखुमा हिँडेर दुःख पा धेरै मान्छे देख्छु। उता सरकार अब के अध्यादेश के ल्याउने भन्छ। यो अरू मान्छेको त केही नि भएन। यो पार्टी फुट्ने अथवा के गर्ने भयो नि यो पछि गर्न पर्थ्यो। यो फुट्छ भन्ने कुरो त हामीहरूलाई पहिल्यै थाहा थियो। तर यस्तो कुरो चाहिँ अलि राम्रो सङ्केत गरेन क्या सरकारले अहिले। राम्रो भएन भन्ने तपाईँको भनाइ? हजुर, यो सङ्केत राम्रो। हस्, यहाँलाई धन्यवाद। मलिखुबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो कि म मलिखुबाट हेरिरहेको छु कि मलिखु हुँदै जो आफ्नो घरतिर फर्किने त्यो सर्वसाधारणहरूको बिचल्ली देखिरहेको छु। यस्तो अवस्थामा सरकार, राजनैतिक दलहरू चाहिँ जुन खालको हानाथापमा छन् यो ठिक भएन, राम्रो भएन। उहाँको आशय यही नै थियो। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्कार हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म दाङबाट इन्द्रबहादुर बस्ने बोल्दैछु हजुर। के भन्न चाहनुहुन्छ सर? यो के भन्न चाहन्छु भने यो अब अहिले जो लकडाउनको समयमा जो अहिले यो केपी ओलीज्यूले गर्नुभएको छ नि, यो सही टाइममा गर्नुभएको जस्तो लाग्छ क्या मलाई। किनभने प्रचण्डज्यूले धोका दिने नै हुनुहुन्थ्यो होइन, केपी ओलीलाई धोका दिनुहुन्थ्यो। त्यस कारणले अहिले सही टाइममा गर्नुभएको जस्तो लाग्छ क्या मलाई चाहिँ। यो चाहिँ उहाँले चालेको कदम एकदम ठिक भयो भन्ने तपाईँको तर्क? केपी ओलीले चाल्नु भएको कदम एकदम सही छ। किनभने उहाँ धेरैचोटि धोका, धेरै पार्टीलाई, धेरै व्यक्तिलाई धेरैचोटि धोका दिइसक्नु भएको मान्छे हुनुहुन्छ त्यो प्रचण्डज्यू होइन। त्यही भएर उहाँले धोका दिनुहुन्थ्यो, यो त अवश्य पनि थाहा थियो, हामीलाई सबैलाई थाहा थियो। तर उहाँले योभन्दा पहिला उहाँले चाहिँ एकदम कदम चाल्दा एकदमै राम्रो गर्नुभएको जस्तो लाग्छ कि मलाई चाहिँ। हस्, यहाँलाई धन्यवाद। दाङबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो कि केपी शर्मा ओली प्रधानमन्त्रीले चाल्नु भएको कदम एकदम ठिक छ। प्रचण्डले धोका दिन सक्नुहुन्थ्यो, त्यही ठानेर उहाँले यो कदम चाल्नु भएको हो, ठिक छ भनेर उहाँले आफ्नो प्रतिक्रिया व्यक्त गरिरहनु भएको थियो। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार नमस्ते हजुर, कहाँबाट को बोलिरहनु भएको छ? पोखराबाट हजुर। हजुर, यहाँको शुभ नाम? मेरो नाम कृष्णबहादुर नेपाली। के भन्न चाहनुहुन्छ कृष्ण सर यति बेला? यो अहिले लकडाउनको बेलामा यो पार्टी यो द्वन्द्व गर्ने बेला हो कि आफ्नो जनताहरूलाई बचाउने बेला हो? हजुर हस्, यहाँलाई हामीले धन्यवाद भन्यौँ। हामीलाई पोखराबाट टेलिफोन गर्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो कि यति बेला जनतालाई बचाउने बेला हो कि आपसमा पार्टी बीच त्यो द्वन्द्व गर्ने बेला हो भनेर यो प्रश्न राख्नु भएको थियो। राजनैतिक दलका नेताहरूका प्रति हुनुपर्छ उहाँको यो प्रश्न। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ। विभिन्न ठाउँबाट हामीलाई दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म श्याम खजोडा इनर सुनसरीबाट। हजुर, के भन्न चाहनुहुन्छ श्याम सर? यो एउटा सत्ता उन्माद हो होइन?
शासन प्रणालीको व्यवस्थापकीय कमजोर हो क्या होइन प्रजातन्त्र गणतन्त्रमा के हुन्छ जनताको लागि जनताद्वारा हुन्छ भने अहिले नेताद्वारा नेताका लागि मात्र भन्ने मात्रै शब्द छ क्या के भनेदेखि नेता निर्देशित प्रजातन्त्र वा गणतन्त्रमा यो चलिरहन्छ यो आश्चर्य मान्नु पर्दैन होइन यसरी गणतन्त्र चल्दैन प्रजातन्त्र पनि चल्दैन र यसका लागि अब दलहरूको आवश्यकता छैन भन्ने पनि देखाएको छ कि अबका दिनमा म यति भन्न चाहन्छु। हस् धन्यवाद। हामीलाई सुनसरीबाट टेलिफोन गर्नुभएको थियो। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ। यति बेला सामाजिक सञ्जालमा पनि तपाईँ दर्शकहरूले त्यत्तिकै प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। यहाँहरूले व्यक्त गरिरहनु भएका प्रतिक्रियाका लागि हामी सम्मान व्यक्त गर्दछौँ र हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्दछौँ कि विषयवस्तुमा केन्द्रित रहेर आफ्नो विचार राखिदिनका लागि कोही दर्शक यति बेला सम्पर्कमा आइसक्नु भएको छ। टेलिफोन सम्पर्कमा उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, म बुटोल रूपन्देहीबाट म नारायण बोगटी बोलेको। हजुर, के भन्न चाहनुहुन्छ नारायण सर यति बेला? म अहिले सरकारको लागि लकडाउन गरेर यो अध्यादेश यो लकडाउनको बारेमा सरकारले अध्यादेश ल्याएर यस्तो गर्यो भनेर भन्ने कुराहरू गरेर सुनिरहेको छु मैले हजुरको उसमा। अनि त्यो चाहिँ सरकारले कसको लागि चाहिँ ल्याए त नि हाम्रो आफ्नै जनताको लागि ल्यायो कि कसको लागि ल्याए त भन्ने कुराहरूमा चाहिँ त्यो चाहिँ प्रत्यक्ष चाहिँ सोध्न चाहन्छु म चाहिँ। कसका लागि हो भनेर सोध्न चाहनुहुन्छ? हजुर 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 हजुर। प्रधानमन्त्रीज्यूले चाहिँ जति चाहिँ यो लकडाउन गर्यो आजसम्म चाहिँ नेपाललाई चाहिँ यतिसम्म सेभ गरेर राख्नु भएछ। उहाँले चाहिँ आफ्नो लागि अध्यादेश यो देशको लागि ल्याउनु भयो कि आफ्नो लागि ल्याउनु सबैले चाहिँ प्रधानमन्त्रीलाई मात्रै दोष दिइराख्नु भएको छ अहिलेसम्म। भनेपछि कसको ल्यायो त भनेर कसको लागि हो किन चाहिँ प्रधानमन्त्रीले यो समाचार ल्याएन कि भनेर म चाहिँ यो चाहिँ सोधौँ भनेर हो। हस्, यहाँलाई धन्यवाद। यहाँले जसका प्रति त्यो प्रश्न यहाँले गर्नुभयो उहाँहरूले सम्भवतः जवाफ दिनुहोला। राजनैतिक दलका नेताहरूले प्रधानमन्त्रीले उहाँहरूले भन्नुहोला ताकि यो अध्यादेश कसका लागि ल्याइयो भनेर। हामीले कार्यक्रमको सुरुमा प्रधानमन्त्रीमाथि समाजवादी पार्टीका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले लगाउनु भएको आरोपका सन्दर्भमा केन्द्रित रहेर हामी विश्वदीप पाण्डेसँग कुराकानी गर्छौँ भनेर भनेका थियौँ। तर यो बिचमा हामीले धेरै प्रयास गऱ्यौँ, उहाँसँग त्यो टेलिफोन सम्पर्क हुन सकेन। एकदमै व्यस्त मात्रै रहिरह्यो उहाँको टेलिफोन, उहाँसँग सम्पर्क हुन सकेन। उहाँले के आधारमा चाहिँ प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको थियो कि उहाँले सामाजिक सञ्जाल ट्विटरमा लेख्नुभयो कि प्रधानमन्त्रीको ठाडो आदेशमा पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव जो समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ उहाँलाई उहाँको गृह जिल्लाबाट नै प्रहरीले अपहरण गरे भनेर उहाँले यो आरोप लगाउनु भएको थियो। प्रधानमन्त्रीको ठाडो आदेशमा अपहरण गरियो भनेर। वास्तवमा त्यसको आधार के थियो, के आधारमा उहाँले त्यो आरोप लगाउनु भयो भनेर उहाँसँगै हामी सोध्न चाहिरहेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। हामी हाम्रा सबै दर्शकहरू जसले हामीलाई टेलिफोन गर्नुभयो, टेलिफोनको प्रयास गर्नुभयो, सामाजिक सञ्जालमा हामीलाई प्रतिक्रिया दिनुभयो, तपाईँ सबै दर्शकहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ र आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। तपाईँ हामीलाई योहो खबर.com युट्युब र फेसबुकमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर तपाईँ हामीलाई त्यहाँ पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजका लागि चाहिँ हामी बिदा भयौँ। नमस्कार।